Bukan a saga sama diskezi. Thank you so much. Sabbe chiksa. Vista da kima sama na shunna ta nami la saga. Pali ai chu vista unsa. Robani tu bai kono ke sali sa. Ali ali bai ra ko project aru pani gardai chu kesa busy chu. Ani aile sai chapali hai chu ke promotion ma. Chapali hai chu ko promotion ma unsa. Teske peri peri ma kura kani garo. Chapali hai chu chita khas ma kasto bani pasa. अब जनर चाहिँ नि रोमान्टिक थ्रिलर हो हैन फोकस चाहिँ युवा पुस्तामै छ युवाहरू युथमा हुने प्रब्लम्स अनि त्यसलाई कसरी उनीहरूले ओभरकम हुनलाई हैन ट्राई गर्छ र अभिभावक र बच्चाहरू बीचको सम्बन्धलाई पनि देखाउन खोजिएको छ हजुर अब धेरै यहाँको रोल होस् अथवा फिल्मको कथा कस्तो छ भनेर त्यो अहिले नै हामीले डिस्क्लोज गर्न पनि मिलेन त्यो हलसम्म के हेर्न जाने हजुर हजुर त्यो डिस्क्लोज गर्न पनि मिलेन तर यति धेरै राम्री हुनुहुन्छ अनि चपली हाई टु पहिलो चलचित्र यहाँको केमा थियो होइन अनि चपली हाई टु यहाँको दोस्रो मुभी भयो नेपाली मुभीको कुरा गर्दैछु म बलिउडमा पहिले काम पनि गर्नुभएको छ केमा तिम्रो होइन र चपली हाई टु यो दुईवटा फरक जनराको फरक फ्लेभरको मुभी भयो फरक फ्लेभर आफूले काम गरेको पहिलो चलचित्रबाट दोस्रो चलचित्रमा टेस्ट चेन्ज गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ काम गर्न चाहिँ गाह्रो चाहिँ भएन अनेस्टली किन भन्दाखेरि जब मलाई स्क्रिप्ट दिइएको थियो जब मलाई स्टोरी सुनाइएको थियो त्यतिखेर नै आई वाज मेन्टली प्रिपेयर्ड कि ओके यस्तो रहेछ सो मैले यो गर्नुपर्छ मेरो क्यारेक्टरलाई डिफ्रेन्ट देखाउनुको लागि फर्स्टभन्दा सेकेन्डमा अफकोर्स क्यारेक्टर पनि डिफ्रेन्ट छ सो हुन्छ नि ड्रेसअपदेखि लिएर एभ्रिथिङमा आई स्टार्टेड वर्किङ आउट अनि त्यति गाह्रो भएन दुई तिन वर्ष भयो नेपालमा हुनुभएको धेरै भए पनि छैन जापान वर्ष भयो छैन साढे दुई वर्ष साढे दुई वर्ष भयो जापानमा सेटल पनि भइसक्नु भएको थियो कि त के काम गर्नुहुन्थ्यो थोरै जानकारी गराइदिनु ए हजुर उहाँ चाहिँ म पढ्दै पनि थिएँ र 18 वर्षको उमेरदेखि नै चाहिँ इन्टरनेसनल स्कुलमा एज एन आर्ट टिचर काम गर्थेँ म पढाउँथेँ कति वर्ष काम गर्नुभयो डिरेक्टली कति वर्षको हुनुभयो भने हजुर मैले तिन वर्ष पुरा पढाएँ तिन वर्ष पढाउनु भयो अनि जापानमा सेटल लगभग हुन लागिसक्नु भएको थियो किनभने जापानमा दुःख गर्ने मान्छेले धेरै कमाउँछन् नेपालमा भन्दा यहाँबाट पनि उता जानुहुन्छ उता सेटल हुन लागिसक्नु भएको मान्छे नेपाल आउनुभयो आमाको स्वास्थ्यको कारणले नेपाल आउनुभएको थियो भन्ने सुन्थ्यौँ हामी त्यति बेला यता कता कता खासमा नेपाल आएर सेटल हुनुको कारण चाहिँ के ओके क्यामेरा अगाडि काम गर्ने चाहिँ मलाई सानैदेखि म तिन वर्षको उमेर हुँदादेखि चाहिँ एकदमै थाहा थिएन मोडल बन्ने कि एक्टर बन्ने तर मलाई क्यामेरा अगाडि हुन चाहिँ एकदमै इच्छा थियो मैले जापानमा हुँदा पनि एउटा म्यागजिनको लागि फोटोसुट गरेको थिएँ तर त्यतिखेरसम्म चाहिँ एक्टिङको केही सोचेको थिएन बिकज त्यो फोटोसुट गर्दा चाहिँ आई वाज लाइक एकदम टिनेजरै थिएँ सानो थिएँ कन्फिडेन्स पनि थिएन भनौँ न होइन आई वाज नट कन्फिडेन्ट अनि नेपाल आएपछि चाहिँ कस्तो भयो भने अब यहीँ बसेर केही गर्छु भन्ने सोच बनाइसकेपछि अब 9 to 5 अफिस जब गर्ने कि आफ्नो केही स्टार्ट गर्ने कि आफ्नो जुन बच्चा बेलादेखिको ड्रिमलाई पर्स्यु गर्ने सो होइन म चाहिँ अब मोडलिङतिर लाग्छु म फिल्मतिर लाग्छु भन्ने सोच बनाएर चाहिँ अनि आई स्टार्टेड अनि केमा तिम्रो होइन कसरी यहाँले जेबीमा आउनुभयो ओके सरहरूले चाहिँ आकाश सरहरू र टिमले चाहिँ नै मेरो पहिलाको अलिअलि म्युजिक भिडियोहरू हेर्नुभएको रहेछ अनि कुरा हुन्छ नि त टिममा लाइक नयाँ फेस चाहियो भन्दा को त भन्दा अब कतै कतैबाट कुरा आयो प्लस एकदम बिग थ्याङ्क्स चाहिँ म प्रज्वल सुजल गिरीलाई दिन चाहन्छु किनकि उहाँले चाहिँ मेरो नाम खास रेकमेन्ड गर्नुभएको थियो र जुन सरहरूसँग अप्सन भएकोहरूमध्ये चाहिँ सरहरूलाई यु नो म उहाँहरूको फर्स्ट अप्सन त थिएन बट आई ह्यापन टु बी देयर बेस्ट अप्सन सो त्यसरी चाहिँ म सिलेक्ट भएँ रमाइलो गरौँ एकैछिन किनभने प्रज्वलको नाम लिइहाल्नु भयो यहाँले तर फिल्म सुट भइसके पछाडि होस् फर्स्ट फिल्मको कुरा गर्दैछु म त्यसको प्रमोसनको दौरान होस् अथवा रिलिज टाइममा होस् आर्यनसँग धेरै जोडिन्थ्यो नि कुरा हजुर हजुर हो नि हो खासमा आर्यनसँग कुरा जोड्नुको पहिलो मुख्य त्यो भन्छ नि मुख्य कारण चाहिँ मुभीमा भएको किसिङ नै थियो होइन बिकज त्यो भएको भएर एउटा इन्टिमेट सिन लाइक होइन किसिङ लाइक एउटा हामीले त अब स्विट सेन्सुअल लाइक यु नो देखाउन खोजेछौँ बट त्यो कुराले गर्दा चाहिँ अब दुईजना नयाँ एक्टर अनि त्यही माथि फर्स्ट फिल्ममै किसिङ ओ माई गड ओके केही चाहिँ छ है भन्ने त्यो भएर चाहिँ हो मेन अनि अर्को कुरा अब
सुटिङ स्टार्ट अगाडिदेखि प्रमोसनसम्म जाँदाखेरि 7-8 महिना जस्तो टाइम चाहिँ हामी रेगुलरली भेट्नुपर्ने हुन्थ्यो, प्रमोसनदेखि लिएर हाम्रो वर्कसप एन्ड एभ्रिथिङ. सो त्यो रेगुलरली देखिरहने भएर पनि त्यस्तो लागेको हुनसक्छ. लाग्यो मात्रै, तर खासमा केही छैन पनि भन्न सक्नुभयो. होइन, त्यस्तो केही पनि छैन. यस्ता कुराहरू गसिपहरू आइरहन्छ, क्लियरिफाई भयो भने झन् राम्रो. हजुर हजुर, त्यो आगामी दिनहरूमा पनि आउँछ, त्यो हुन्छ नै. फर्स्ट मुभीमा किसिमसम्म थियो, सेकेन्ड मुभी भयो चपली हाइट. त्यो चपली हाइट कतिचोटि हेर्नुभयो? वान चाहिँ चपली हाइटको पहिलो मुभी थियो नि विनिता. हजुर हजुर. कतिचोटिसम्म हेर्नुभयो? कतिचोटि काम गर्दैछु भनिसके पछाडि? धेरै त अब होइन, होइन, दुईचोटिसम्म. अनि एकदम ग्ल्यामर मुभी चपली हाइट, अब त्यो ग्ल्यामर मेन्सन पनि गर्नु पर्यो होला सायद. चपली हाइट 2 आफू देखिनको लागि तपाईँसँग परिमिता पनि हुनुहुन्छ, आयुष्मान पनि डेबी गर्दै हुनुहुन्छ यही मुभीबाट. तपाईँ एकजना हुनुभयो, यहाँको सेकेन्ड मुभी भयो. अब दिनसम्म देखाउनसम्म पर्ने कुराहरू देखाउँछन् रे कलाकारले, कथाले मागेपछि देखाउनसम्म मिल्ने कुरा देखाउँछन् रे, कतिसम्म खोज्नु भयो त फिल्ममा? मेरो क्यारेक्टर चाहिँ जुन हिसाबले देखाउनु पर्ने थियो, काम गर्नुपर्ने थियो, त्यो मैले गरेको छु. होइन, अब देखाउने कुरा या हुन्छ नि कतिको एक्सपोज भएको छ भन्ने चाहिँ अहिले नभनिहाल्नु, बिकज त्यो चाहिँ एउटा सरप्राइजै राखौँ के हुन्छ नि, किन मान्छेहरू दर्शकहरू सबैजनाले चाहिँ एकदम खुल्दुली भइरहेछ होला, के छ होला त हुन्छ नि. ट्रेलरमा त्यति मेरो साइडको चाहिँ रिभिल भएको छैन, सो छ होला कि छैन कि के छ हुन्छ नि, त्यो चाहिँ अहिले नभन्नु होला. मरिस्का पोखरेल भन्दा पनि यहाँलाई मरिस्का मेरी पोखरेल भनेर चिनिन्छ. खासमा त्यो मेरी चाहिँ किन अचेल बिचमा हरायो, फेरि कहिले आउँछ कहिले हराउँछ, खासमा त्यो मरिस्काको बिचमा भएको मेरीको मिनिङ चाहिँ? ओके, मेरो चाहिँ यस्तो हुन्छ, खास इन्टरभ्यूहरू या जति पनि भनौँ न पेपर्सहरूमा आउँदाखेरि चाहिँ नि मरिस्का पोखरेल नै आउँछ, बिकज त्यो चाहिँ मेरो युनो डकुमेन्ट्सहरूमा भएको नाम भएको भएर. मेरी चाहिँ एक्चुली मेरो जापानको स्ट्याम्पमा भएको नाम हो. सो त्यो चाहिँ मैले आफैले चाहिँ नि मेरो सोसियल मिडियामा एड गरेको कुरा हो, र जापानीजमा पनि लेखेको छु. होइन, डकुमेन्ट्सहरूमा नाम चाहिँ मरिस्का पोखरेल मात्र भएको भएर चाहिँ त्यही भएर मेरी प्राय बाहिर आउँदैन, यहाँको सोसियल साइटमा मात्र छ. छ त्यो भनेको चाहिँ जापानीजमा ट्रुथ ट्रुथ. अनि जापानमा चाहिँ कस्तो छ नि, अब यहाँ हामीले बच्चाहरूलाई बाबु नानी भने जस्तै, त्यहाँ पनि बेबी गर्लहरूलाई चाहिँ नि मारी म्यारी भनेर बोलाउँछ धेरैजनाले. नाममा चाहिँ ट्रुथ हुनुहुँदो रहेछ, नाममा जोड्नु भएको छ, कतिको ट्रस्टफुल मान्छे हुनुहुन्छ? अब मैले कसैलाई पनि सोद्धाखेरि आफू त राम्रो भन्छ नै, होइन, म चाहिँ अब त्यो चाहिँ अब मलाई भेट्ने मलाई चिन्ने मलाई जान्ने मान्छेहरूले चाहिँ भन्ने कुरा हो जस्तो लाग्छ. त्यो कुरा हो पक्कै पनि, किनभने आफूले भन्दा अरूले एनालाइसिस गर्दा राम्रो हुन्छ. अनि यहाँको डिरेक्टर क्याप्टन अफ सिप हुनुहुन्छ दिपेन्द्र दाई, एउटा कुराकानीमा के भन्नुभएको थियो भने फिल्ममा धेरैवटा हिरोइन लिए पछाडि काम गर्न भन्नुभयो, किन सताउनु भयो दाईलाई? त्यसरी सताएको होइन, मैले रिसेन्ट इन्टरभ्युजहरूमा पनि भनिरहेको थिएँ. इट्स जस्ट द्याट दुईजना एक्ट्रेस मात्र नभएर अब ट्रेलरमा चाहिँ त्यसरी देखाइएको छ, त्यो छ होइन, तर मुभी हेर्नु भएपछि थाहा पाउनु, त्यहाँ चाहिँ हामी 5-6 जस्तो केटी छौँ कि. अनि सुटिङको टाइममा चाहिँ हाम्रो सुटिङ त एकदम चाँडै भएको हो, हामीले 20-23 दिनमा भएको हो हामीले, होइन. सो त्योमा चाहिँ कस्तो हुन्छ, मोस्ट अफ द डेज धेरैजना गर्ल्स फिमेल आर्टिस्ट चाहिँ नि हुन्छ नि रिक्वायर्ड हुन्थ्यो कि सेटमा. सो अब तयार हुन मेकअप एन्ड एभ्रिथिङ यु नो टाइम लाग्छ नि त, एक्टर मेल मोडल मेल एक्टर भन्दा त अब फिमेलहरूलाई. सो त्यो हिसाबमा चाहिँ भन्न खोज्नु भएको हो सरले. नो, मेरो तर्फबाट त एकदम डिसेन्ट हुनुहुन्छ, एकदम कम बोल्नु हुन्छ दाई पनि. हजुर, सेटमा कस्तो थियो दाईसँग काम गर्दाखेरि? सरलाई चाहिँ हाम्रो जुन सुरुवाती तौरको मिटिङमै उहाँले चाहिँ मरिष्का तिम्रो यस्तो यस्तो छ, एन्ड यु ह्याभ टु हुन्छ नि यसरी बोल्ने, यसरी चाहिँ आफ्नो क्यारेक्टर पोर्ट्रे गर्नुपर्ने छ भन्ने क्लियर गरिदिनु भएको थियो. सो सेटमा चाहिँ हाम्रो कस्तो हुन्छ नि, अब सर्ट लिनुभन्दा अगाडि के सम्झाउनु पर्ने सम्झाउनुहुन्थ्यो, काम गऱ्यो, सर्ट दियो, डन, अनि घर जाने बेला हसर गए नमस्ते भन्यो, त्यही नै हुन्थ्यो. अनि काम गर्न सजिलो चाहिँ आकाश अधिकारी कि दिपेन्द्र केथाना? दुवैजना आफ आफ्नो ठाउँ ठाउँमा, जस्तै अब दिपेन्द्र केथाना सरको कुरा गर्दा उहाँ पनि केही समय जापान बसेर आउनुभएको. सो बेला बेलामा चाहिँ हामी हुन्छ नि दुईजना मात्रै भएको चाहिँ जापानिजमा गफ गरेर बस्थ्यो अलिअलि भए पनि. तर काम गर्नु कोसँग सजिलो भन्दा अब दुईजनाको आफआफ्नो शैली छ. आकाश सरले चाहिँ नि मलाई एक्ट्रेस भन्दा पनि मोर लाइक आफ्नो छोरी जसरी ट्रिट गर्नुभएछ हुन्छ नि, सम्झाउने हरेक कुरा यस्तो यस्तो. अनि ल अलिकति लङ टाइम पनि हामीले स्पेन्ड गऱ्यौँ मुभीको सुट एन्ड अल,
दिपेन्द्र के खनाल सरसँग चाहिँ उहाँलाई कस्तो छ नि के चाहिएछ उहाँलाई थाहा छ सो चाहिएको कुरा भन्नुहुन्छ त्योभन्दा बेसी पनि बोल्नुहुन्न ठिक्कको बोल्नुहुन्छ सो एउटा अलग अलग किसिमको एक्सपिरियन्स के कुराले असर गर्दो रहेछ प्लस मेम्बर के एक्सपिरियन्स पाउनु भयो फिल्म चल्नको लागि के कुराले असर गर्दो फिल्म चल्नको लागि मैले अब मैले मेरो मेरो विचारमा चाहिँ नि मुभी जस्तो बनाए तापनि किन मेहनत भनेको हरेक मुभीमा उत्तिकै गर्छौँ जस्तो लाग्छ होइन एक्टरले मात्र नभएर डिरेक्टरले मात्र नभएर हुन्छ नि राइटर टेक्निसियन दाईहरू इभन खाना पकाउने दाईहरू सबैको मेहनत उत्तिकै हुन्छ है तर मेन चाहिँ नि अडियन्स है अडियन्सलाई चाहिँ कस्तो मुभी मनपर्छ भन्नै सकिँदैन र कस्तो मुभी मन परिजान्छ थाहै हुँदैन सो अनि नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ हेरिरहेको हुन्छु इट्स नट लाइक फ्रिक्वेन्ट भन्ने कुरा अब म फिल्म इन्डस्ट्रीमै आएदेखि चाहिँ आफ दिन एकदमै अलिक बिजी नै भएछु है तर हेरिरहेको हुन्छु लास्ट मैले हेरेको गाजलु हजुर गाजलु मुभी जुन कथावस्तुमा बनाइएको छ मलाई मन पर्यो अनि अब औँलाउन त कति सजिलो हुन्छ नि त यो भइदा हुन्थ्यो त्यो भइदा हुन्थ्यो तर ओभरअल सबैजनाले मेहनत गर्नुभएको छ राम्रो बनेको छ अनि फिल्ममा काम गर्नको लागि होस् मोडल बन्नको लागि होस् अथवा आफू जुन क्षेत्रमा काम गरिरहेको छु त्यो गरिरहेको क्षेत्रमा काम गरिरहँदाखेरि आफ्नो रोल मोडल एउटा हुन्छ अरे होइन आफ्नो त्यो भिजन बनाइरहँदाखेरि म यो जस्तो बन्छु भन्ने रोल मोडल हुन्छ अरे सानैबाट कस्तो हेर्दै हुर्किनु भएर फिल्म क्षेत्रमा आउने चासो जाग्यो त्यही अब कस्तो छ अरे सानोदेखि पर्दामा आउने इच्छा अनि त्यही टिभीहरू मुभीहरू हेर्दा चाहिँ मेरो माजुले भन्सिन्छ कोही पनि एक्ट्रेस देख्यो भने चाहिँ नि त्यही नामले चाहिँ एक दुई दिनसम्म कसैले सोध्यो भने तिम्रो नाम के भन्यो मेरो नाम यो भन्थ्यो अरे कि अनि त्यसले पनि अलिकति ऊ गरिरहेको थियो होइन इम्प्याक्ट सायद मेरो दिमागमा अनि पछि चाहिँ कस्तो भयो भन्नाले एउटा कुनै पर्टिकुलर आइडल भन्दा पनि धेरैजनाबाट धेरै कुरा सिकिँदो रहेछ सो मेरो एकजना भनेर चाहिँ हुनुहुन्न कोही अनि मरिष्काले अहिले आफ्नै आफ्नै पर्दामा हेर्दा कस्तो लाग्छ एकदमै खुसी लाग्छ हरेक दिन त्यो जेसुकै होस् एड होस् अनि मेरो पहिलाको भिडियोहरू होस् या मुभीको क्लिपहरू इन्टरभ्यू लाइक हुन्छ अनि बलिउड मुभीमा पनि काम गर्नुभयो यहाँको फर्स्ट नै क्यामेरा फेस बलिउड मुभीमा ठुलो पर्दामा कसरी अपर्च्युनिटी पाउनु मैले चाहिँ लास्ट मोमेन्टमा थाहा पाएको होइन अडिसन हुँदैछ अरे यहीँ नेपालमा भइरहेको थियो अनि आर यु इन्ट्रेस्टेड भनेर एउटा फोन आएँ मैले ओके यस भनेर भने गएँ अनि एक डेढ घन्टा कुरेपछि मेरो पालो आयो अडिसन दिएँ अनि आई गट सेलेक्टेड सो काम कस्तो हुँदो रहेछ बलिउड र नेपाली फिल्ममा काम गर्नको लागि के डिफरेन्स हुँदो रहेछ फरक त छ होइन अब हामीले हाम्रो इन्डस्ट्रीलाई जति माया गरे पनि जे गरे पनि फरक चाहिँ छ फरक छ उता पनि आफ्नो काम गर्नुको रमाइलो अनि दुःख छ हाम्रोमा पनि छ सो जे होस् बलिउडले यहाँले एउटा बाटो दियो हामी कता जाने म के गर्ने भन्ने एउटा बाटो दियो अनि तपाईँले एक्ट्रीसम्म आइपुग्नु भयो अर्जुन कुमारले प्रड्युस गर्नुभएको छ धेरै दिन बाँकी पनि छैन रिलिज हुनको लागि अनि फिल्म रिलिज हुने टाइम नजिकै गर्दाखेरि सपना कस्तो देखिँदो रहेछ आँखा बन्द गरेर देख्ने सपना भन्दा पनि म चाहिँ खुला आँखाले नै सपना देखिरहेको छु र त्यो चाहिँ के हो भन्दा मुभी राम्रो नै हुन्छ होइन आशा त्यो विश्वास भन्ने चाहिँ एउटा आर्टिस्ट भइसकेपछि जहिले पनि त्यो भइरहँदो रहेछ कि मेरो मुभी मैले गरेको मुभी या भनौँ न राम्रो नै हुन्छ भन्ने सो त्यो चाहिँ छ मनमा र मलाई मात्र नभएर सबैजनाको राम्रो होस् भन्ने मेरो चाहना छ होइन धेरैजना नयाँ आर्टिस्ट हुनुहुन्छ उहाँहरूको पनि राम्रो होस् सबैजनाले हामी सबैलाई माया गरिदिनुहोस् भन्ने त्यही नै सपना छ खुला आँखाले देखेको सपना अनि आयुष्मान नेपालको यो जुन युवा युवती स्पेसल्ली युवतीहरू टिनेज युवतीहरूमा एकदमै धेरै लोकप्रिय हुन्छ आयुष्मानको स्ट्यान्डअपले फिल्म चल्न कतिको सहयोग होला जस्तो लाग्छ अब त्यो फिल्म आएपछि नै थाहा हुन्छ अनेस्टली होइन किनकि उहाँको आफ्नो ठाउँमा छ होला छ होइन तर मुभी आएर दर्शकहरूको सामु एक दुई दिन जबसम्म त्यो प्रदर्शन भइसक्दैन केही पनि भन्न सकिँदैन किनकि मैले एक्सपिरियन्स गरेछु नि त सो यहाँ अनि यहाँ पनि पछिल्लो पुस्ताकै नायिका हुनुभयो पछिल्लो पुस्तामा धेरै नायक नायिकाहरू कलाकारहरूको प्रवेश भएको छ कस्तो पाउनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा आएका कलाकारहरू कति चल्नुहुन्छ कति सस्टेन गर्नुहुन्छ कति एक दुई चार फिल्ममा काम गर्नुहुन्छ त्यहाँबाट बाइपास हुन्छ दर्शक आफैले उहाँहरूलाई बिदा दिनुहुन्छ खासमा
फिल्म इन्डस्ट्रीमा आएर त्यहाँ टिकिरहनको लागि चाहिँ के चाहिने रहेछ एउटा कलाकारलाई? सर्वप्रथम त अपियरेन्स, इट डज म्याटर. हामीले होइन भने पनि काम राम्रो हुनुपर्छ भने पनि होइन, आँखालाई पनि त्यो सुरुमा पर्दामा हेर्दा आँखालाई पनि हुन्छ नि मनपर्नु पऱ्यो कि दर्शकहरूको. सो फर्स्ट थिङ एज एन आर्टिस्ट चाहिँ नि मेन्टेन हुनु पऱ्यो होइन. त्यो भन्दैमा एकदम हिरोइन चाहिँ एकदम पतलो होइन, अनि अनि एक्ट्रेस चाहिँ पुरा रिप्ड भन्न खोजेको होइन कि, जस्ट मेन्टेन हुनु पऱ्यो होइन. अनि आँखालाई हेर्दा राम्रो चाहियो, अनि त्यसपछि बल्ल कामतिर चाहिँ ध्यान जान्छ कि, बिकज हेर्दैखेरि पनि त्यो चाहिँ फर्स्ट थिङ अट्र्याक्ट गर्छ. त्यसपछि पर्दामा हुने कुरा त भइहाल्यो होइन, अब एक्टिङ स्किल्स अनि डाइलग डेलिभरी एभ्रिथिङ राम्रो हुनु पऱ्यो. त्योभन्दा बाहेक पनि लङ टर्मसम्म सस्टेन हुने हो भने एउटा मान्छे, एउटा आर्टिस्ट चाहिँ नि मनबाट पनि एकदम राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ. ठुलोलाई आदर, सानोलाई माया गर्ने पनि हुनुपर्छ. अनि अर्को कुरा पनि छ प्रसङ्ग, सायद सोध्न मिल्ला नमिल्ला थाहा भएन मलाई, तर फिल्म इन्डस्ट्रीकै कुरा हो. त्यो बजारमा चर्चा के हुन्छ भने, एउटा फिल्म चल्नको लागि हिरोइन भन्दा हिरोको स्ट्यान्डर्डको कुरा हुन्छ अरे, कुन रूपमा लिनुहुन्छ? म एउटा महिला भएको नाताले चाहिँ आई डोन्ट अग्री टु द्याट होइन. हो लाइक देखिन्छ कति कुरा, कति मुभिजहरू आउँछ जान्छ एन्ड धेरै जसो चर्चा हुन्छ होइन, नहुने पनि होइन. तर अरूको कुरा नगर, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्दाखेरि अनगिन्ती महिलाहरू हुनुहुन्छ, हिरोइनहरू हुनुहुन्छ जसको नामले होइन अहिलेसम्म पनि मुभिजहरू पनि चल्छ. एउटा सानो इक्जाम्पल गौरी मल्ल म्याम, उहाँ पनि मेरो आइडलहरूमध्येको एकजना हुनुहुन्छ. अहिलेसम्म पनि उहाँहरूलाई देख्न सक्छौँ, काम मन पराउनुहुन्छ मान्छेले. सो मलाई चाहिँ त्यो लाग्दैन. अनि खासमा फिल्म चल्नको लागि, सबैले आइडल चल्नको लागि एउटा टिम त भयो, टिममा नयाँ कलाकारहरू हुनुहुन्छ. आयुष्मान एकदम धेरै रमाइलो पनि गर्नुहुन्छ अरे, भेटमा पनि रमाइलो गर्नुहुन्छ, सेटमा कतिको रमाइलो हुन्थ्यो? मेरो चाहिँ कस्तो हुन्थ्यो नि, जुन दिन चाहिँ मेरो सर्ट हुन्थ्यो म जाँदाखेरि चाहिँ नि टाइमभन्दा अगाडि पुग्यो, मेकअप हेयर सबै गऱ्यो, सर्ट दियो. मेरो काम भ्याएपछि म सेटमा बस्दिनँ, रेकर्डै छैन कि म हुन्छ नि हाफ एन आवर एक घन्टा बस्ने. मेरो भ्याएपछि प्लिज टेक मी होम हुन्थ्यो कि मलाई चाहिँ. सो या सँगै भएको बेलामा रमाइलो चाहिँ गर्नुहुन्छ. अनि फिल्ममा आयुष्मानसँग कति धेरै देख्न सक्छौँ, किनभने बजारमा के कुरा छ, यहाँलाई ट्रेलरमा पनि हामीले तपाईँलाई डिस्क्लोज भएको छैन, परिमितालाई डिस्क्लोज गरेका छ, तपाईँले मदर डिस्क्लोज गरेका छैन, धेरै कुरा खोल्न पनि नमिल्ला, फेरि यहाँ आफै ट्रेलरमा त डिस्क्लोज हुनुभएको छैन. तर पनि आयुष्मानलाई कुन रूपमा हेर्नुभयो, जति काम गर्नुभयो कुन रूपमा पाउनुभयो आयुष्मानलाई? उहाँलाई दिएको क्यारेक्टर राम्रोसँग गर्नुभएको छ होइन, अनि राम्रो हुनुहुन्छ एज अ ह्युमन पनि, अनि अब रमाइलो कुरा तपाईँले गरिहाल्नुभयो. सो या अनि परिमिता कुराकानी गरौँ, उहाँको पनि डेब्यू हुँदैछ. हजुर, दुईजना नायिकाहरू एउटै फिल्ममा भयो भने खुट्टा तान्ने प्रवृत्ति हुन्छ अरे, कतिको खुट्टा तानिँदो रहेछ त? केही पनि त्यस्तो भएन, बिकज यसो परिमिताको फर्स्ट मुभी हो, तर मोडलिङ क्षेत्रमै हेर्ने हो नि, उहाँ मभन्दा पाँच वर्ष जस्तै, अझ चार पाँच वर्ष सिनियर हो. सो हुन्छ नि, मोडलिङमा सी इज सिनियर टु मी, मुभीमा हो म सिनियर हो उहाँको. सो त्यसले गर्दा चाहिँ नि सिनियर जुनियरको कुरा भन्दा पनि कसो नि त्यस्तो भएन, बिकज एक त अब त्यो नभनिहालौँ मुभीको त्यो नै रिभिल होला होइन, बट लाइक काम गर्ने जति पनि हाम्रो टाइम थियो, वी वर भेरी एकदमै मिल्थ्यो हामी कुराहरू गर्ने. एन्ड देन हुन्छ नि जस्तै आज यो सिन छ है, कुन कलरको लुगा लाउने, अनि हुन्छ नि सकेसम्म चाहिँ म्याच गर्न खोज्ने क्या हामी, त्यो टाइपको थियो. सो त्यस्तो छैन. अब यो त्यही कुराकानी भयो, किनभने खुट्टा तान्ने प्रवृत्ति जहाँ पनि हुन्छ अरे, अझ हिरोइनहरूमा ज्यादा हुन्छ भन्ने सुनिरहन्छौँ हामी, त्यही भएर मात्रै प्रसङ्ग उठाउन खोजेको थिएँ मैले. अनि कुरा सबैले आई टिमको कुराकानी गरौँ, सबैले आई टु टिममा दिपेन्द्र के खनाल भनिसके पछाडि एज अ डिरेक्टरको रूपमा नयाँ नयाँ काम, नयाँ नयाँ सोच रुचाउने मान्छे हुनुहुन्छ उहाँ, अनि एकदम डिसेन्ट पनि हुनुहुन्छ. नयाँ सोच, नयाँ टिम, नयाँ काम गरिरहँदाखेरि मरिसका पोखरेलले के आभास गर्नुभयो कि यो चप्पल आई त्यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट होला भन्ने आभास भयो कि भएन काम गरिरहँदा? फ्रेङ्कली स्पिकिङ, अब भर्खर त स्टार्ट गरेछु होइन मैले. अफकोर्स जुन पनि जिन्दगीमा हामी केही पनि काम गर्छौँ त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गर्छ नै होइन, राम्रो नराम्रो दुवैतर्फबाट. मेरो लागि चाहिँ कस्तो थियो भने, भर्खर स्टार्ट गर्दैछु, अब टर्निङ पोइन्ट भनेर अहिले सुरुवाती तौरमै भन्न सक्दिनँ होइन, यति मात्रै हो कि दर्शकहरूले चाहिँ रुचाइदिनुहुन्छ, काम मन पराइदिनुहुन्छ भन्ने एकदम विश्वस्त छु.
काम रुचाइयो भने त फेरि मान्छे आफै सफल भइहाल्छ। अनि कतिको अपडेटेड हुनुहुन्छ, कतिको बुझ्नुहुन्छ थाहा भएन मलाई, तर नेपाली फिल्महरूमा कुराकानी के हुन्छ भने कहिले राम्रा चलचित्रहरू नै बन्दैनन्, कहिले राम्रो ब्यानर भनिएका रुचाइएका ब्यानरका चलचित्रहरू एकैसाथ जुदाइन्छ। त्यसो गर्दाखेरि कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने त्यो दर्शकहरूलाई पनि आफ्नो अनुमा हुन्छ अरे। अनि त्यसो गरिरहँदाखेरि राम्रो भनेका कहिले काहीँ फिल्महरू पनि चल्दैन अरे। 2 वर्षभन्दा बेसी भयो नेपाल बस्नु भएको, अब 2 चलचित्रमा पनि काम गरिसक्नु, कस्तो पाउनुभयो अनुभव के हुँदो रहेछ त्यस्तो पाउनुभयो? राम्रा फिल्महरू जुटिरहँदाखेरि कलाकार र निर्माता दुवैले मार पर्दो रहेछ कुराकानी रहेछ। मैले अघि भने नि दर्शकमै मेन चाहिँ नि दर्शकमै उहाँहरूले चाहिँ कस्तो मुभी रुचाइदिनुहुन्छ, कस्तो मुभी मनपर्छ त्यसमा चाहिँ एकदम ठुलो हात हुँदो रहेछ कि। जसरी अघि मैले हाम्रो पहिलो क्वेसनमा पनि भनेको थिएँ, हरेक मुभीमा उत्तिकै मेहनत हुन्छ, सबैजनाको मेहनत गरेर बनाइन्छ, लास्टमा मुभी रिलिज भएपछि बल्ल ओ माई गड कस्तो ब्लकबस्टर भयो या ओहो राम्रो चलेन भन्ने त्यो हुन्छ। सो एकैसाथ मुभी आउँदाखेरि असर केही हदसम्म होला होइन, डेफिनेटली त्यो त, तर एकदमै कम्प्लिटली त्यो सँगै आएको भएर चाहिँ घाटामा जाने या नाफामा जाने भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, बिकज सिङ्गल एउटा मात्रै मुभी रिलिज भएको त कहाँ नै हुन्छ र प्रायः होइन त्यो पनि। अनि अब भविष्यका कुराकानी गरौँ न, 2 चलचित्र काम गर्नुभयो, अरू केही प्रोजेक्टहरू चल्दैछ, चल्ने तयारीमा हुनुहुन्छ, फ्युचर प्लान के बनाइरहनु हुन्छ? म स्क्रिप्टहरू पढ्दैछु अनि केही त्यही बाहिरको प्रोजेक्टहरूमा पनि इन्भल्भ छु। सो अहिलेलाई चाहिँ देख्न सक्नुहुन्छ फ्युचरमा मजाले मलाई, म यही नै छु। या हजुर अनि एकदम सेलेक्टिभ भइरहँदाखेरि कहिलेकाहीँ फेरि त्यो राम्रा फिल्महरू पनि हातबाट जाला नि। ए सेलेक्टिभ भनेर अब एकदम किटेरै लाइक हुन्छ नि, म चाहिँ वर्षको एउटा मात्रै गर्छु, म वर्षको 2 मात्रै भन्दा बेसी गर्दिनँ भन्ने होइन। राम्रो स्टोरी र राम्रो डिरेक्टर एउटा टिमै राम्रो आएसम्म यु नेभर नो, म वर्षमा 3-4 मुभी पनि गर्न सक्छु। अब मेरो मन छुने स्टोरी स्क्रिप्ट पाएन भने वर्षमा एउटा पनि नगर्न पनि सक्छु, त्यस्तो त्यस्तो पनि होइन। अनि 2 चलचित्र भयो, धेरै गर्न बाँकी छ नेपाली फिल्म इन्डस्ट्रीमा, काम गर्न मन लागेको एकजना डिरेक्टर, यो डिरेक्टरको फिल्ममा चाहिँ मैले काम गर्न पाएको थियो भने त्यस्तो प्लान बनाउनु भएको छैन? छैन छैन, सबैजनाको काम गर्नुपर्छ हजुर, डिरेक्टर आफै राम्रो भन्नु भएको छ हजुर। अनि अब चप्पल हाइटको कुराकानी गरौँ, फिल्ममा धेरै लामो कुराकानी पनि नगरौँ, चप्पल हाइटु हेर्नको लागि दर्शकहरू हलसम्म किन आउनु? ओके वेल, दर्शकहरू किन आउने? पहिलो कुरा त दिपेन्द्र के खनाल सरको पशुपति प्रसाद पछिको यो मुभी, सो त्यो मुभीले अति नै राम्रो व्यापार गरेको छ होइन। सो त्यो मुभीभन्दा यो मुभीमा चाहिँ के फरक दिन खोज्नु भएको छ त, किनकि दिपेन्द्र के खनाल सरको हरेक मुभीमा हामी केही न केही भिन्नता पाउँछौँ, एउटा त्यो रिजन भयो। कि अर्को कुरा भनेको, अब धेरैजना कलाकारहरू नयाँ हुनुहुन्छ त्यो मुभीमा, प्लस कथावस्तु पनि भिन्न छ, सो के रहेछ त भनेर, अनि सबैजनाले काम कस्तो गरेछ त्यो हेर्नको लागि। र थर्ड एन्ड लास्ट आई वुड से फर नाउ, मेरो पहिलो मुभी हेर्नुभयो, मलाई मन पराइदिनु भयो, मेरो काम रुचाइदिनु भयो, अब सेकेन्ड मुभीमा के फरक गरेछ त मरिष्का पोखरेलले त्यो हेर्नको लागि। छैन ओके, फर्स्ट अफ अल त फिल्मी खबर परिवारलाई सबैजनालाई धेरै धेरै धन्यवाद, र फिल्मी खबर हेरेर बस्नुहुने सम्पूर्णलाई यति मात्र भन्न चाहन्छु कि फिल्मी खबरलाई माया गरिदिनुहोस्, सधैँ फलो गरिरहनु न्युजहरू, एन्ड नेपाली कलाकारलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, त्यति नै हो। थ्याङ्क यू सो मच, थ्याङ्क यू।